पुण्य लोको नलो राजा पुण्य लोको जनार्दन पुण्य लोका च वैदेही पुण्य लोको युधिष्ठिर। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईँहरूलाई घरदेखि पूर्वपट्टिको भागलाई कसरी पवित्र र कसरी माङ्गलिक युक्त बनाउन सक्छौँ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी पूर्व दिशा इन्द्रको दिशा हो, या पूर्व दिशाको मालिक स्वयं भगवान इन्द्र हुनुहुन्छ भने ज्योतिषीय दृष्टिले हेर्दा सूर्य आदि नवग्रहहरूमध्ये ग्रहहरूको राजा सूर्यको प्रतित्व गर्ने काम पूर्व दिशाले गर्दछ भने वास्तुशास्त्रका अनुसारले वास्तु पुरुषको मुख पनि पूर्व दिशामै रहने भएका कारण पूर्व दिशालाई विशेष दिशा र विशेष स्थलका रूपमा लिने गरिन्छ। यदि घरभन्दा पूर्वपट्टिको भूभाग अत्यन्तै अग्लो छ, उचो छ भनेदेखि त्यस घरको मालिकको सन्तान अत्यन्तै मन्द बुद्धि भएका र अत्यन्तै मूर्खी स्वभावका हुन सक्ने सम्भावना हुन्छ भने स्वयं घर मालिक पनि अत्यन्तै दारिद्र्यतालयुक्त र धनले क्षीण भएका हुने गर्दछन्। यदि पूर्वपट्टिको भूभागलाई खाली नछोडिकन घर बनाइएको छ भनेदेखि त्यस घरमा जन्मने सन्तानहरू अपाङ्ग हुन सक्ने सम्भावना प्रबल हुन्छ। घरको पूर्व दिशामा राख्नुपर्ने गेटलाई पूर्व र दक्षिणको या आग्नेय कोणमा लगेर राखिएको छ भनेदेखि त्यस घरमा चोर डाँकाहरूको भय वा डर हुन्छ, अग्निको भय हुन्छ भने राजा भएको सम्भावना पनि हुन्छ। अर्थात् त्यस्तो घरमा बस्ने व्यक्तिलाई सरकारी मुद्दा मामिला लाग्न सक्ने सम्भावना प्रबल हुन्छ। घरदेखि पूर्वतिर रहेको सडकलाई नै जोडेर सडकमै सटाएर घर बनाइएको छ र पश्चिमपट्टिको भूभाग खाली राखिएको छ भनेदेखि त्यस्तो घरमा बस्ने घर मालिकलाई दम, हर्निया, कब्जियत जस्ता रोगहरूले अत्यन्तै सताउने गर्दछन्। पूर्व दिशामा रहेको भागलाई फोहोर फाल्ने ठाउँका रूपमा वा फोहोर सङ्कलन केन्द्रका रूपमा अथवा पुराना भग्नावशेषहरू राख्ने ठाउँ बनाइएको छ भनेदेखि त्यस्तो घरमा बस्ने व्यक्तिहरूलाई हृदयघात, आँखा सम्बन्धी समस्या र आम्दानीभन्दा खर्च वृद्धि भएर आम्दानी र खर्चको व्यवस्थापन मिलाउन समेत मुस्किल पर्न सक्ने देखिन्छ। यसरी आम्दानी र खर्चको व्यवस्थापन मिलाउन नसक्दा मानसिक तनाव पनि झेल्नुपर्ने हुन्छ। त्यसैले पूर्वपट्टिको भूभाग या घरदेखि पूर्वपट्टिको क्षेत्र दिशा अत्यन्तै पवित्र बनाउनु पर्ने हुन्छ र अत्यन्तै माङ्गलिक बनाउन सक्यौँ भने त्यस घरमा बस्ने मालिक र अन्य व्यक्तिहरूलाई समेत अत्यन्तै सकारात्मक ऊर्जा प्राप्त हुन सक्दछ। यसका लागि पूर्वपट्टिको ढोकामा माङ्गलिक वस्तुहरू तोरणहरू या स्वस्तिक चिन्ह अथवा ओम चिन्ह राखेर पनि हामी त्यस पूर्व दिशालाई विशेष पवित्र र माङ्गलिक बनाउन सक्दछौँ। यसका साथसाथै नियमित सूर्य भगवानको उपासना गर्ने वा सूर्य भगवानलाई नियमित अर्घ दिएर पनि हामी पूर्वपट्टिको दिशालाई पवित्र र माङ्गलिक बनाउन सक्ने आधार बन्दछ। यसबाहेक पूर्वपट्टिको भूभागमा अथवा ठाउँमा गमलामा सयपत्रीका फुलहरू रोपेर पनि हामी पूर्वपट्टिको दिशालाई माङ्गलिक बनाउन सक्छौँ, अत्यन्तै पवित्र बनाउन सक्दछौँ। घरदेखि पूर्वपट्टि रहेको गेटमा सूर्य यन्त्र चढित गरेर पनि हामीहरूले पूर्व दिशालाई विशेष ऊर्जाशील दिशा बनाउन सक्दछौँ या विशेष माङ्गलिक बनाउन सक्दछौँ। यसबाहेक हामीहरूले पूर्वपट्टिको दिशामा सूर्यको स्तम्भ वा सूर्यको स्थान राखेर पनि त्यस ठाउँलाई पवित्र बनाउन सक्ने आधार बन्दछ। यसका अलावा पूर्व तर्फको गेटमा हामीहरूले सधैँभरि बोल्ने गरी रातो रङको बत्तीलाई बाल्ने काम गर्यौँ भने पनि पूर्व दिशाबाट आउन सक्ने सकारात्मक ऊर्जा र मङ्गल सूचक चिन्हहरू हामी सजिलै प्राप्त गर्न सक्दछौँ। त्यसैले विशेषतः घरमा बस्ने हरेक व्यक्तिहरूलाई अत्यन्तै ऊर्जाशील बनाउनका लागि, अत्यन्तै माङ्गलिक बनाउनका लागि र शक्तिशाली बनाउनका लागि पूर्व दिशालाई पनि माङ्गलिक, पवित्र र ऊर्जाशील बनाउनु पर्ने हुन्छ। त्यसैले पूर्व दिशालाई विशेष पवित्र र माङ्गलिक बनाऊ, घरमा बस्ने सबै सदस्यहरूमा सुख, शान्ति, ऐश्वर्य र सम्पन्नताले भरिपूर्ण बनाऊ। धन्यवाद।